नमस्कार, म राजन अधिकारी। प्रत्येक वर्ष विभिन्न किसिमका चाडपर्व र समाजका गण्यमान्य व्यक्तिहरूलाई सम्मान गर्ने नेपालीको प्रचलन अनुसार नेपाली भूमिले यो महाविश्वविद्यालयले नेपाल र नेपालीको लागि बेला बेलामा त्यस्ता सपुतहरूको निर्माण गरेको छ। यो महाविश्वविद्यालय मार्फत प्राकृतिक महाविश्वविद्यालय भन्दा अझ उपयुक्त होला, नेपाल आफैमा प्राकृतिक महाविश्वविद्यालय हो। यो धरामा जन्म लिनुभएका त्यस्ता थुप्रै सपुतहरूको हामीले उत्सव, जन्मदिवस र उहाँले गर्नुभएको कर्मको हामी सम्मान गर्छौँ, स्मरण गर्छौँ। आज यहाँहरू समक्ष म यस्तो एउटा विषय लिएर उपस्थित भएको छु। नजिकै गएको 2078 साल पुस 27 गतेको श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती, त्यसको महत्त्व बृहत्तर छ। हुन त यतिखेर नेपाली समाजमा आफ्ना पुर्खाहरू, पूर्वजहरू अनि संस्कार र सम्मानित व्यक्तिहरूको चियोचर्चा नगर्ने अथवा उहाँहरूलाई गलत तरिकाले प्रस्ट्याउने, दुःख दिने अनि उहाँहरूको सम्मान यथोचित तरिकाले नगर्ने प्रचलन बढेको छ। कसैको लहै लहैमा लागेर आफ्नो अस्तित्व र आफ्नो कुल र मूललाई नै धराममा पार्न लालायित मान्छेहरूको भिड भएको छ नेपालीहरूको समाजमा। अहिलेको यो समाजमा, यो अहिलेको समयमा हामीले हामीसँग रहेको मौलिक विषयलाई खोजबिन गर्नको साटो अर्काको अक्कल बिनाको नक्कलतिर दौडिरहेको समाज बनिरहेको छ, त्यो सरासर गलत हो। श्री पाँच पृथ्वीनारायण शाह केवल एक राज्यका राजा मात्रै थिएनन्, एउटा समयका युगद्रष्टा हुनुहुन्थ्यो उहाँ। र उहाँको समयमा उहाँले जो काम गर्नुभयो, जुन जुन आयाममा, जुन जुन विधामा उहाँले भन्नुभयो, त्यसलाई लिपिबद्ध गरियो, जस्तो व्यवहार उहाँले गर्नुभयो, त्यो आउने अझ थुप्रै वर्ष, सयौँ वर्षसम्म त्यो नेपाली समाजको लागि निकै उदाहरणीय र सम्मानयोग्य समाज निर्माण गर्न सहयोग पुग्नेछ। पृथ्वीनारायण शाहले भन्नुभएका ती बाणीहरू जो दिव्य उपदेशको रूपमा हामी तपाईँ हामी समक्ष छ, त्यो दिव्य उपदेश आजको समयमा पनि त्यत्तिकै सान्दर्भिक छ। जर्किलो महाअभियानले पृथ्वीनारायण शाहको त्यो योगदान, लगनशील अनि त्यो दूरदृष्टिको कारणले निर्माण गर्नुभएका सम्पूर्ण विषयहरू जुन छ, त्यो विषयलाई आगामी आउने पुस्ताहरूले समेत स्मरण गर्न सजिलो होस् र नेपालको मौलिकता, यो धराले दिएको मौलिकतामा के अरू विषयहरू छन्, त्यसमा के एउटा इत्ता थप्ने प्रयास गर्नुपर्छ भन्ने जमर्को सहित यो 2078 सालको पौष 27 गतेको पृथ्वी जयन्ती 300 पृथ्वी जयन्ती हो। यो जयन्तीलाई विशेष रूपमा मनाउनुपर्छ र यो जयन्ती एक विशेष खालको जयन्ती संसारभरका मानवहरूको लागि उदाहरणै बन्नुपर्छ भन्ने जर्किलो महावीरले सङ्कल्प लिएको छ। सोही अनुरूप यसपटकको पृथ्वी जयन्ती, यसपटकको पृथ्वी जयन्ती जो 300 पृथ्वी जयन्ती हो, यसलाई हिमवत खण्ड पुनर्जागरण दिवसको रूपमा मनाउनको लागि यहाँहरू समक्ष आग्रह गर्दछ। हिमवत खण्ड त्यो यस्तो भूमि हो जो संसारभरका मानवहरूको लागि तीर्थस्थल छ, त्यसले त्यो तीर्थाटनको लागि आग्रह गरेको छ। हिमवत खण्डको यो मौलिक विषयलाई जतिखेर हामीले बिर्सिएका छौँ र जसले यो हिमवत खण्डको मौलिक विषयलाई बुझेको छ, जानेको छ, त्यो व्यक्ति विभिन्न प्रलोभनले, उसले आध्यात्मिक कुरा गरिरहेको छैन, विभिन्न प्रलोभनले यो समाजमा छिर्नको लागि आतुर बनिरहेको छ। हामी आफ्नो बुद्धिलाई कहीँ धरौटी राखिरहेका छौँ, हामी हाम्रो सम्पन्नतालाई कहीँ धरौटी राख्न प्रयास गरिरहेका छौँ, हामी यस्तो तरिकाले परिमार्जित बन्न खोजिरहेका छौँ, यस्तो लाग्दैछ कि नेपाली समाजमा केही पनि छैन, नेपाली समाज दुनियाँको अगाडि, संसारभरिका राष्ट्रहरूको अगाडि गर्व गर्नको लागि कुनै चिजै छैन, कुनै विषय नै छैन। त्यस्तो समाचार, त्यस्तो विषय, त्यस्तो आशय आउने प्रसङ्गहरू यो समाजमा लादिएको छ। मलाई लाग्छ नेपाली समाजमा कहीँ कतैबाट जर्किलो महाबेनले यो खालको सङ्कल्प लिएको छ कि अब नागरिकहरू सुतेको जस्तो गर्नु भएन, जाग्नु पर्यो,
तपाईसँग रहेको मौलिकता तपाईको कुल र मूलको जानकारी अब अर्को व्यक्तिलाई पनि भन्नु पर्छ। यो समाज हिमवत्खण्डको मध्य भागको एउटा समाज हो। यो समाजमा संसारका त्यस्ता त्यस्ता व्यक्तिहरू यहाँ आएर आश्रय लिएका छन्। तर हामी यही भूमिका तपस्वीहरू भएर पनि अज्ञानी बनेर हिँड्नु परिरहेको छ। यो दुर्भाग्य हो। उसले जिम्मेवारी लिनु पर्थ्यो, लिएन। अब बेला भएको छ। यदि अब हामी चुक्यौँ भने आउने समयको कुनै पनि खण्डमा हामीलाई यो मौका मिल्नेवाला छैन। त्यसैले साथीहरू, तपाईँहरू यो भिडियो हेरिरहनु भएको छ भने मलाई लाग्छ मैले जुन विषयमा यहाँ आज इङ्गित गर्न खोजेँ त्यो म्यासेज तपाईँ कहाँ पुगेको छ। जर्किलो महावीरले अघि सारेको 300 पृथ्वी जयन्तीको अवसरमा हिमवत्खण्ड पुनर्जागरण दिवसको रूपमा मनाउनुपर्छ भन्ने जुन जमर्को यहाँ गरेको छ, यसमा यहाँको सल्लाह सुझाव, यहाँको उपस्थिति, सहभागिता, यहाँसँग रहेको नेपालको यो हिमवत्खण्डसँग सम्बन्धित विषयहरू के कस्तो छ, कृपया हामीसँग आइपुग्ने वातावरण बनाउनुहोस्। हामी सहकार्य गरौँ। आखिरमा यो समाज जति तपाईँको हो त्यति नै मेरो हो, त्यति नै तपाईँ हाम्रो हो। यदि तपाईँ हामीले यसलाई माया नगर्ने हो भने यी बाहिरबाट आउनेहरूले यो समाजलाई माया गर्नेवाला छैनन्। उसको काम त द्वन्द मचाउने हो, भ्रष्ट बनाउने हो, समाजलाई बिगार्ने हो। यहाँ छिन्न भिन्न समाज निर्माण होला, जो हाम्रा सन्ततिहरूले, भावी पुस्ताले हामीलाई कसरी स्वीकार गर्नन्। जसरी आज हामी हाम्रा पुर्खाहरूलाई सम्मान गरिरहेका छौँ, त्यस्तै गरी यदि तपाईँ आफ्ना सन्ततिहरूबाट सम्मानित हुने वातावरण बनाइरहनु भएको छ या छैन, कृपया सोच्नुहोला। आजको लागि हिमवत्खण्ड पुनर्जागरण दिवस 2078 पावक उपलक्ष्यमा तपाईँहरू सबैलाई त्यो एकत्रित समाज जहाँ तपाईँ र मेरो होइन हाम्रो समाजको रूपमा उपस्थित हुन सकोस्, त्योसँग चाहिने हामीसँग रहेको मौलिक विषयको जानकारी के हो, त्यतापट्टि लचकता हुने, त्यतापट्टि जानकारी लिन सक्ने, लिन मिल्ने विषयमा यहाँहरूको उत्सुकता, इच्छा, जाँगर अझ बढी लागोस्। यहाँहरू सबैलाई शुभकामना। धन्यवाद।